नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं हेडलाइन्सबाट। द्वन्द्वकालीन मुद्दा ब्युतिने त्रासले विभिन्न घटकमा विभाजित माओवादी बीच कार्यगत एकता असफल। सैद्धान्तिक भन्दा पनि स्वार्थ प्रेरित मेलमिलापको प्रयास 3 घटकपछि हटे। उपराष्ट्रपतिमा पुरुष उम्मेदवारी पनि कायमै। 4 जना प्रतिस्पर्धामा। सत्ता गठबन्धनभित्रका मधेसी दलहरू विभाजित। एमाले फुटाउ र राजगरको रणनीतिमा शुक्रबार मतदान। बजारमा गुणस्तरहीन औषधिको बिगबिगी। 10% भन्दा बढी गुणस्तर परीक्षणमा विभाग उदासीन। जनस्वास्थ्यमा गम्भीर खेलवाड। फ्रान्सेली सिनेटद्वारा पेन्सन सुधार विधेयक पारित। अनुमोदनका निम्ति सिनेट र राष्ट्रिय सभामा प्रस्तुत गरिने विधेयकको विरोधमा आज देशभर प्रदर्शन। र विश्वकप लेग 2 मा नेपाल सामु युए निरीह। नेपाल 177 रनले विजयी। ललित राजवंशीले लिए 5 विकेट। नेपालको 1 दिवसीय मान्यता जोगियो। प्राइम न्यूज अब विस्तारमा। 10 वर्षीय सशस्त्र युद्धमा एकै ठाउँमा रहेर क्रान्तिमा होमिए पनि शान्ति सम्झौतापछि छिन्न भिन्न भएका माओवादी स्वार्थका कारण फेरि एक ठाउँमा आएका छन्। तत्कालीन द्वन्द्वका कमान्डर पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति र जनयुद्धकालीन मुद्दाका माओवादी धारहरू एकजुट देखिए पनि उनीहरू सैद्धान्तिक रूपमा नभई स्वार्थका लागि मात्र एकजुट हुने प्रयासमा छन्। तत्कालीन नेकपा माओवादी विभाजन भई टुक्रा टुक्रा भएको धेरै वर्ष भइसकेको छ। 10 वर्षे सशस्त्र जनयुद्धको समयमा माओवादीमा रहेका शीर्ष नेताहरू छिन्न भिन्न अवस्थामा छन्। सशस्त्र जनयुद्धपछि विखण्डित भएका शीर्ष नेताहरू केही जुट्ने त केही फुटेर अर्को समीकरण बनाउनमै व्यस्त छन्। तर पनि 10 वर्षे जनयुद्धको घटनाले विखण्डित भएका माओवादीहरूलाई समय समयमा झस्काइरहेको छ। 2076 साल माघ 1 गते खुला मञ्चमा आयोजित कार्यक्रममा तत्कालीन युद्धका कमान्डर तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले युद्धकालमा मारिएका 17,000 मध्ये 5,000 को जिम्मा आफूले लिने भन्दै विवादास्पद अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिलाई आधार बनाई परेको मुद्दा सर्वोच्चले अघि बढाएपछि माओवादी घटक हतार हतार एकै ठाउँमा आएका हुन्। 3 वर्षपछि उक्त अभिव्यक्ति विरुद्धको रिट सर्वोच्च अदालतसम्म पुगेपछि द्वन्द्वकालीन मुद्दाहरू बिउताने त्रास उनीहरूमा छ। माओवादी घटकहरू द्वन्द्वकालीन मुद्दा पछिल्लो समय प्रचण्ड विरुद्ध दायर भएको रिट र रिट दर्ता गर्नु भन्ने सर्वोच्च अदालतको आदेशका विषयमा छलफल गर्न बारम्बार बालुवाटारमा बैठक समेत बसेका थिए। तत्कालीन माओवादीले सशस्त्र जनयुद्धलाई शान्ति प्रक्रिया मार्फत विषयका गरेको 16 वर्षपछि सोही विषय उब्जिन थालेपछि टुक्रा टुक्रा भएको माओवादी घटकहरू एकजुट हुन थालेका हुन्। सैद्धान्तिक रूपमा एकजुट हुन नखोजे पनि स्वार्थको लागि मात्रै माओवादी घटकहरू एक ठाउँमा उभिन थालेका हुन्। आइतबार आयोजित पत्रकार सम्मेलनमा नेकपा माओवादी अध्यक्ष प्रचण्ड भने सहभागी भएनन्। पत्रकार सम्मेलनमा माओवादी महासचिव देव गुरुङले शान्ति प्रक्रियामा धेरै काम भए पनि एमालेकै कारण पनि मुद्दा बल्झिएको आरोप लगाए। राज्यको तर्फबाट ऐन बनाउने प्रक्रियामा सदनमा चाहिँ पछिल्लो समयमा अदालतले आदेश गरे अनुसारको चाहिँ विधेयक सदनमा पुगेको छ। सदनमा विगत कालमै पुरा गरिसक्ने अवस्था थियो, तर पटक पटक चाहिँ दलहरूको बीचमा सहमति नभइकन यो प्रक्रिया अगाडि बढ्न सकेन। दलहरू बीचमा सहमति गर्ने क्रममा लगातारले अहिलेसम्म जे जति अवरोध पैदा भयो, दलहरूको बीचमा सहमति हुनुपर्नेमा विडम्बनाको विषय भनौँ नेकपा एमालेको नेतृत्वले यो शान्ति प्रक्रिया सम्बन्धी विषयमा टुङ्ग्याउनलाई चाहिँ हर हमेसा लगातारले नकारात्मक खालको धारणा रहँदै आयो। पछिल्लो समयमा विधेयक अन्तिम समय पुगेको सन्दर्भमा पनि उहाँहरूको नकारात्मक धारणाको कारणले गर्दाखेरि त्यो डेडलक भएर अड्किरहेको अवस्था छ। यस्तै नेपाल समाजवादी पार्टीका उपाध्यक्ष हिसिला एमीले विस्तृत शान्ति सम्झौताको मर्म विपरीतका गतिविधि देखिएकोले आफूहरू एकै ठाउँमा आइपुगेको बताइन्। त्यो इतिहासमाथि मात्रै हमला नभएर विशिष्ट शान्ति प्रक्रियाको माथि पनि हमला हो। यो शान्ति जुन सम्झौता छ यो कुनै प्राविधिक सम्झौता मात्रै नभएर प्रष्ट रूपमा के लेखेको छ त भन्दाखेरि विस्तृत शान्ति सम्झौता। द्वन्द्वको समयमा एक ठाउँमा रहेको मध्ये 9 माओवादी घटकहरू एक ठाउँमा रहँदा 3 माओवादी घटकले भने पत्रकार सम्मेलन बहिष्कार गरेका छन्। वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी नेकपा बहुमत एवं गोपाल किराती नेतृत्वको माओवादी भने पत्रकार सम्मेलनमा उपस्थित भएनन्।
उपराष्ट्रपतिमा पुरुष उम्मेद्वार बनेको विषयमा धेरै विवाद भयो। निर्वाचन आयोगले संविधान मिचेर एकतर्फी व्याख्या गरेको आरोप खेप्नु पर्यो। पुरुष उम्मेद्वार रामसहाय प्रसाद यादव विरुद्ध परेको ओजुरी खारेज भएसँगै अब उपराष्ट्रपतिमा एक पुरुष सहित 4 जना प्रतिस्पर्धामा छन्। निर्वाचन आयोगले खस आरेबाट राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भइसकेकाले उपराष्ट्रपतिमा महिला हुनुपर्ने भनेर गरेको निर्णय सच्याएको छ। यो सँगै सत्ता गठबन्धनका उपराष्ट्रपतिका साझा उम्मेद्वार जसपाका रामसहाय प्रसाद यादवको उपराष्ट्रपति बन्ने यात्राको ढोका खुलेको छ। संविधानको धारा 70मा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व गर्ने गरी गर्नुपर्ने उल्लेख छ। यसै धारा अनुसार आयोगले निर्णय गरेको थियो। आफ्नो उम्मेदवारी आयोगले सद्दर गरेपछि यादवले आएको निर्णय संविधान सम्मत भएको प्रतिक्रिया दिए। निर्वाचन अधिकृत कार्यालयले जे निर्णय गरेको छ त्यो स्वाभाविक निर्णय हो, त्यो संविधान सम्मत निर्णय हो। गठबन्धनमा पनि पार्टीमा पनि छलफल गरेर कुन बेस हुन्छ, के बेस राम्रो हुन्छ अगाडि बढ्दा त्यो हिसाबले हामी गर्छौँ। उता नेकपा एमाले भने उपराष्ट्रपतिमा उपाध्यक्ष अष्टलक्ष्मी साक्यलाई उम्मेद्वार बनाएपछि एमालेभित्र अनेकौं चर्चा हुने गरेको छ। सत्ता गठबन्धनका उम्मेद्वारले जित्ने निश्चित भएको अवस्थामा उपाध्यक्ष साक्यलाई एमाले उम्मेद्वार बनाएर हार्ने चुनाव लडाएको आरोप लागेको छ। अध्यक्ष ओलीले जित्ने अवस्थामा नभएका कारण साक्यलाई अघि सारेको भन्दै आलोचना हुने गरेको छ। यसअघि पनि राष्ट्रपतिमा डोरमडी पौडेल उठाउने निश्चित गरेका ओलीले हार्ने अवस्था आएपछि अन्तिममा सुवास नेवाङलाई अघि सारेका थिए। यसअघि नै राष्ट्रपतिको उम्मेद्वार बन्ने चर्चा भए पनि ओलीले अन्तिममा साक्यलाई उपराष्ट्रपतिमा उठाएका छन्। एमाले नेताहरूले त्याग र इमान्दार भएकै कारण साक्यलाई उपराष्ट्रपतिमा उठाएको बताएका छन्। उपराष्ट्रपतिको भूमिकामा प्रश्न उठेको त पाइएन। हामीले राष्ट्रपतिको बारेमा विभिन्न हिसाबले क्रिया प्रतिक्रियाहरू भए ती आफ्ना ठाउँमा छन्। राजनीतिक दलका नेताले जित्ने अवस्थामा आफू निकटकालाई मात्र टिकट दिने तथा राजकीय सत्तामा पुर्याउने गरेका छन्। तर निर्वाचन नजित्ने अवस्था आएमा आफू निकटकालाई झुगाउँदै अन्यलाई उम्मेद्वार बनाउने गरेका छन्। अष्टलक्ष्मी साक्य विद्या भण्डारी भन्दा वरिष्ठ भए पनि यसअघि शीर्ष नेताको रोजाइमा नपरेका कारण पछि परेकी थिइन्। पार्टी फुटको अवस्थामा रहेका बेला माधव नेपाल छाडेर ओलीसँगै रहेपछि उनलाई केही दिनका लागि बागमती प्रदेशको मुख्यमन्त्री पनि बनाइएको थियो। फेरि एकपटक नजित्ने चुनावमा साक्यलाई बलिको बोको बनाएको धेरैको टिप्पणी छ। चैत 3मा हुने निर्वाचनका लागि ममता झा, अष्टलक्ष्मी साक्य, राम सहाय प्रसाद यादव र प्रमिला यादव प्रतिस्पर्धामा छन्। सत्तारूढ गठबन्धनको उम्मेद्वार रामसाय भएकाले पनि उनको पल्ला भारी भएको बताइन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीको 7 वर्षीय शीतल निवास यात्रा आज राति सकिँदैछ। 2 कार्यकाल राष्ट्रपतिको भूमिकामा रहेकी भण्डारीको कार्यकाल विवाद रहित बन्न सकेन। एमालेको उपाध्यक्षको भूमिकामा रहेको बेला नै राष्ट्रपतिमा निर्वाचित भएकी भण्डारी पार्टी राजनीतिबाट माथि उठ्न नसकेको आरोप खेप्नु पर्यो। दलीय स्वार्थ केन्द्रित निर्णय गरेको भन्दै उनको 7 वर्षीय कार्यकाल विवादमुक्त हुनै सकेन। नेपालको संविधान 2072 सालमा जारी भएपछि नेकपा एमालेकी उपाध्यक्षको हैसियतमा रहेकी विद्या भण्डारी 2072 साल कार्तिक 11 गते राष्ट्रपतिमा निर्वाचित भएकी थिइन्। आफ्नो कार्यकाल सकिएपछि पनि एमाले अध्यक्ष ओलीको रोजाइमा पुनः उनै भण्डारी परेपछि 2074 साल फागुन 29 गते दोस्रो कार्यकालको यात्रा भण्डारीले सुरु गरेकी थिइन्। यसबीचमा उनले एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीको हैसियतमा लगेका हरेक निर्णय स्वीकार गरिन् भने अन्य प्रधानमन्त्रीले लगेका विषयमा फरक धारणा राख्दै अधिकांश प्रस्ताव अस्वीकार गरेपछि उनलाई एमालेको पार्टी राजनीतिबाट माथि उठ्न नसकेको आरोप लाग्न थाल्यो। पछिल्लो अवस्थामा तत्कालीन प्रधानमन्त्री ओलीले 2077 पुस 5 गते पहिलो पटक र 2078 जेठ 8 गते दोस्रो पटक संसद विघटन गर्न गरेको असफल प्रयासको तत्काल सदर गरेकी उनले त्यसपछि प्रधानमन्त्री बनेका देउवाले लगेका अधिकांश अध्यादेश अस्वीकार गरिन्। यो बीचमा राष्ट्रपति भण्डारीले गरेका विवादित कामहरू 2074 फागुन 3मा शपथ बिनै ओलीलाई प्रधानमन्त्री नियुक्त, राष्ट्र प्रमुख भए पनि निरन्तर अध्यक्ष ओलीसँग संवादमा रहनु, तत्कालीन नेकपा मिलाउन पटक पटक प्रयास, ओलीले 2 पटक संसद विघटन गर्न गरेको असफल प्रयासमा लाल मोहर लगाउनु, ओलीले ल्याएका हरेक विधेयक प्रमाणीकरण तथा अध्यादेश स्वीकृत गर्नु,
देउवाले ल्याएका अधिकांश अध्यादेश अस्वीकृत गर्नु, कार्यकारीले जस्तो असंवैधानिक भूमिकामा रहनु, संसदले दुई पटक पारित गरेर पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगर्नु, पार्टी राजनीतिबाट माथि उठ्न नसकेको आरोप लाग्नु, राष्ट्रपति संस्थाको गरिमा राख्न नसक्नु, आफ्नो पूर्व पार्टीको निर्णय प्रक्रियामा अप्रत्यक्ष संलग्न हुनु, संवैधानिक निकाय र मन्त्री परिषद विस्तारमा कोटा माग्नु, पहिलो कार्यकाल कम विवाद बनेको भण्डारीको दोस्रो कार्यकाल भने विवाद रहित बन्न सकेन, तत्कालीन नेकपाको आन्तरिक विवाद मिलाउन नेकपाका नेताहरूलाई राष्ट्रपति भवन शीतल निवासमा नै बोलाएर छलफल चलाएकी थिइन्। तत्कालीन विघटित संसद अदालतले पुनर्स्थापना गरेपछि प्रधानमन्त्री बनेका काङ्ग्रेस सभापति देउवालाई पद तथा गोपनीयताको शपथमा न्यूनतम मर्यादा भुलेर उनले औपचारिक बधाई समेत दिनन्। सुरुमा नै उनले बर्खास्तीमा परेका प्रधान न्यायाधीश गोपाल पराजुलीबाट शपथ लिएको भन्दै आलोचना समेत भयो। त्यति मात्र होइन, पछिल्ला दिनहरूमा उनले नागरिकता सम्बन्धी विधेयक संसदको दुवै सदनले 2 पटक पारित गरेर प्रमाणीकरण गर्न राष्ट्रपति कार्यालय पठाएकोमा उनले रोकेर राखिन्, जसका कारण लाखौं व्यक्ति नागरिकता पाउनबाट वञ्चित भए। पूर्ववर्ती ओली सरकारले ल्याएका विधेयक तथा अध्यादेशहरू तत्काल सदर र प्रमाणीकरण गर्ने राष्ट्रपति भण्डारीले तत्कालीन देउवा सरकारले ल्याएका अध्यादेशहरू विभिन्न बहानामा प्रमाणीकरण नगरेर संविधानको उल्लङ्घन गर्ने गरेको आरोप लाग्ने गरेको छ। नेपाली काङ्ग्रेसले राष्ट्रपति भण्डारीको कार्यकाल हरेक दृष्टिकोणले असफल भएको दाबी गरेको छ। दुईपल्ट संसद विघटन हुँदाखेरिका उहाँका भूमिकाहरू त्यति सकारात्मक भएनन्, त्यो कसैले पनि रुचाएन, हामीले पनि रुचाउने कुरै भएन। त्यो वास्तवमा जुन किसिमले राष्ट्रपतिको भूमिकामा एउटा प्रश्न चिन्ह खडा गर्यो। त्यसपछि नागरिकता विधेयक सदनले पास गरेका थियो, अपर हाउसले पनि पास गरेका थियो, हामीले पठाएका थियौँ, उहाँले फर्काउनु भयो, एकपल्ट फर्काउन मिल्थ्यो। फेरि सदनले त्यसमा छलफल गर्यो र फेरि त्यसलाई अनुमोदन गरेर पठाइसकेपछि त्यसलाई होल्ड गर्ने राइट राष्ट्रपतिसँग हुँदैन। र यसरी हेर्दाखेरि के देखियो भने उहाँले संविधानले कल्पनै नगरेको, संविधानले सोच्दै नसोचेको बाटोमा मुलुकको पोलिटिकल कोर्सलाई लिएर जान खोज्नुभयो। त्यो राम्रो कुरा थिएन। नेकपा एमाले भने राष्ट्रपति भण्डारीको कार्यकाल सफल रहेको बताएको छ। उसले राष्ट्रिय हित अनुकूल नहुँदा विधेयक रोक्ने अधिकार राष्ट्रपतिलाई सुरक्षित रहेको पनि स्पष्ट गरेको छ। संविधानले केही अधिकारहरू पनि दिएको छ। त्यसले गर्दाखेरि मान्छेको बुझाइ चाहिँ के हो भने कम्प्लिटली आलङ्कारिक राष्ट्रपति जस्तो बुझाएका छन्। रामवरणको पालामा पनि केही विधेयकहरू रोकिएकै हुन् र वर्तमान सामान्य राष्ट्रपतिको पालामा पनि केही विधेयकहरू रोकिएकै हुन्। स्वाभाविक हो कि देश र जनताको पक्षमा छैन, यो फेरि छलफल गर्नुपर्ने आवश्यकता छ भन्ने ठान्दाखेरि राष्ट्रपतिले त्यति काम गर्न सक्नुहुन्छ। राष्ट्रपतिका कतिपय काम तथा गतिविधि शक्ति केन्द्रको झल्को दिने खालको भएको भन्दै आलोचना हुने गरेको छ। यस्तो अवस्थामा राष्ट्रपतिमा नवनिर्वाचित रामचन्द्र पौडेलले राष्ट्र प्रमुख र संविधानको संरक्षकका रूपमा काम गर्दै राष्ट्रपति संस्थाको गरिमा र मर्यादा कायम गर्नुपर्ने अवस्था रहेको धेरैको अपेक्षा छ। पोलिटिकल ब्युरो, प्राइम न्युज, काठमाडौँ। 2074 साल फागुन 29 गते दोस्रो कार्यकालका लागि निर्वाचित भएकी राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आज सकिँदैछ। 5 वर्षे कार्यकाल सकिएपछि राष्ट्रपति भण्डारी शीतल निवास छाड्ने तयारीमा रहेकी छिन्। शीतल निवास छाडेर आफ्नै निजी निवास सर्ने तयारी गरे पनि उक्त घरको मर्मत सम्भारको काम भने सम्पन्न भइसकेको छैन। राष्ट्रपति विद्यादेवी भण्डारी आफ्नो दोस्रो कार्यकाल सकेर शीतल निवासबाट बिदा हुने तर्खरमा छिन्। उनी पहिलोपटक 2072 कार्तिक 11 गते राष्ट्रपति पदमा चुनिएकी थिइन्। 2074 साल फागुन 29 गते दोस्रो कार्यकालका लागि चुनिएकी उनको 5 वर्षे कार्यकाल आजै सकिएको छ। शीतल निवासबाट सोमबार निजी निवास सर्ने भनिए पनि घरको पुनर्निर्माणको काम भने अझै सकिएको छैन। बुढा नीलकण्ठ नगरपालिका 2 चपली स्थित भाङ्गलमा करिब 20 आना जग्गामा रहेको उनको निजी निवासको धमाधम पुनर्निर्माण कार्य भइरहेको छ। 2072 साल अघि नै घरको निर्माण सम्पन्न भए पनि लगतै उनी मुलुकको राष्ट्रपति चुनिएपछि उक्त घरमा बस्ने भण्डारीको रहर पूरा हुन पाएको थिएन। तर अब 2 कार्यकाल सकिएपछि भने उनी शीतल निवासबाट सोझै सोही निवासमा सर्ने तयारीमा छिन्। सो घर विगत 1 महिनादेखि A1 बिल्डर्स नामक कम्पनीले ठेक्कामा लिएर पुनर्निर्माण गरिरहेको छ।
गत फागुन 20 गतेसम्म सम्पूर्ण निर्माणको काम सक्ने गरी ठेक्का दिएको भए पनि अहिलेसम्म घर पुनर्निर्माणको काम सकिएको छैन। तोकिएको समयमा पुनर्निर्माण नसकिएपछि फागुन महिनाभित्र सक्नुपर्ने गरी समय थपिएको छ, जसको समन्वय उनकै कान्छा भाइ दिगेन्द्र पाण्डेले गरिरहेका छन्। बुढा नीलकण्ठबाट चपलीतर्फ जाँदै गर्दा आउने थापा चोकबाट पूर्वतर्फ राष्ट्रपति भण्डारीको घर रहेको छ। पुनर्निर्माणको जिम्मा लिएको A1 बिल्डर्सले कामदारहरू खटाएर धमाधम काम गरिरहेको छ। घरको गेट भने पुरानै देखिन्छ। त्यस्तै भवन बाहिर सुरक्षा सेन्ट्री पोस्ट र भवनको पछाडि सुरक्षाकर्मीका लागि ब्यारेक निर्माणको काम पनि भइरहेको छ। फाङ्गलमा बस्दै आएका स्थानीय बासिन्दा भने राष्ट्रपति भण्डारी छिमेकी भएर बस्न आउने कुराले निकै खुसी देखिएका छन्। राष्ट्रपति भण्डारी फाङ्गलमा आएसँगै यो क्षेत्र सुरक्षित हुने र विकास निर्माणमा पनि राज्यको नजर पर्नेमा स्थानीय विश्वस्त देखिन्छन्। हामीले त धेरै राम्रो नि, झन् अब राष्ट्रपतिको झन् छिमेकी भयौँ, अब उहाँ झन् सर्दै भएपछि त झन् यहाँको अब सेक्युरिटीहरू यताउता एकदम राम्रो हुन्छ। हामीले त झन् बहुत खुसी हुन्छौँ हामी त होइन। यो ठाउँमा आएर बस्नु भनेको अब एउटा सिनियर मान्छे, राष्ट्रको पिता जस्तो मान्छे यो ठाउँमा आएर बस्नु हामीलाई त राम्रै लागेको छ। हामी त अब उहाँ आउनुभएकोमा खुसी छ होइन। जे भए पनि अलि यो ठाउँमा जस चोरी चकार धेरै थियो भने अहिले अब हुन्न होला भन्ने आशा छ। त्यही हामीलाई राम्रो अनुभव भइरहेछ। जे आउँदा हामी खुसी छौँ, किनभने यो ठाउँमा अलिक सुरक्षा पनि अलि राम्रै हुन्छ। उहाँ नआउनु भन्दा आउँदा राम्रो, किनभने अहिले सुरक्षा नि अलिकति राम्रै हुनेछ र अनि अब केही राम्रै हुन्छ त्यसको लागि चाहिँ। 2068 मङ्सिरमा सरकारले मन्त्री परिषदबाट निर्णय गरेर पूर्व पदाधिकारीहरूलाई सुविधा दिने निर्णय गरेको थियो। सरकारको निर्णय विरुद्ध मुद्दा परेपछि 2078 साल मङ्सिर 22मा सर्वोच्च अदालतले कानून बनाएर मात्रै सुविधा दिनु भनी निर्णय खारेज गरिदियो। त्यसपछि सरकारले 6 चैत 2073मा पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धी विधेयक संसदमा पेश समेत भयो, तर अघि बढ्न सकेन। त्यस यता सरकारले मन्त्री परिषदबाट निर्णय गराएर पूर्व वरिष्ठ अधिकारीहरूलाई सेवा सुविधा उपलब्ध गराउँदै आएको छ। अहिले पूर्व राष्ट्रपतिले सचिवालयका लागि 2 कर्मचारी पाउँछन्। सुरक्षाका लागि सेनाको 10-12 जनाको टुकडी रहन्छ। बहालवाला राष्ट्रपतिको पारिश्रमिकको आधा हुने गरी भत्ता, पत्र पत्रिका, टेलिफोन, सवारी साधन र इन्धनको सुविधाको व्यवस्था गरिएको छ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। बिरामीले रोग निको हुने आशले औषधि खान्छन्, तर त्यही रोग निको होला भनेर खाएको औषधिले उल्टै शरीरमा हानि गरेमा के होला? पछिल्लो समय बजारमा प्रयोगमा भइरहेका औषधि नै गुणस्तरहीन मात्र होइन, कतिपय औषधि त मानव स्वास्थ्यमै असर गर्ने खालको हुने गरेको पाइएको छ। तर पनि परीक्षणको दायरा बढाउन सरकारले नै उदासीनता देखाएको छ। तपाईले याद गर्नुभएको छ, तपाईले ज्वरो आउँदा खाने सिटामोल होस् या अन्य विभिन्न थरीका औषधि आजभोलि तिनको सेवन गरेपछि हत्तपत्त काम नै गर्दैन हो। अहिले धेरै जसो नागरिकले औषधि प्रयोग गरेको लामो समयसम्म पनि औषधिले काम नै नगरेको गुनासो गर्न थालेका छन्। अहिले भोगी मेरो बाबु अहिले बिरामी भएर 6-7 दिन भयो घरमा बसिरहेछ। त्यो सिटामोल बिहान बेलुका दिउँसो 3 पटक खाँदा पनि त्यो ज्वरो घट्ने चाहिँ क्रम छैन। 104-5 सम्म ज्वरो आयो, हस्पिटल लग्यो, अनि लाँदाखेरि त्यो औषधि दिनुहुन्छ, त्यसले चाहिँ छैन, भेटिहाल्दैन। खोकीको पनि छैन, खोकी लागिरहेछ, त्यो खोकीको औषधिले पनि ठिक राखेन। औषधिले खासै त्यस्तो गरे जस्तो लागेन मलाई। औषधिले काम गर्दै गर्नु त आजभोलि त्यस्तो गरेको छैन। सरकारी निकायकै तथ्याङ्क अनुसार नेपाली बजारमा 10% औषधि त कम गुणस्तरको भेटिन्छन्। अहिले बजारमा प्रयोग भएका मध्ये 50% औषधि बाहिरबाट आयात भइरहेका छन्। नेपालमा स्वदेशी र विदेशी गरी 18,000 ब्रान्डका औषधि दर्ता छन्। अहिले देशभित्र 83 औषधि उद्योग सञ्चालनमा छन् भने औषधि पसलको संख्या 25,000 को हाराहारीमा छ। तर बजारमा आएका औषधि कस्ता छन् भन्ने चासो न सरकारले दिएको छ न त औषधि पसलहरूले नै। मानिसको जीवनसँग प्रत्यक्ष जोडिने औषधिको प्रयोगशाला परीक्षण वर्षौनी करिब 1,000 को हाराहारीमा मात्रै हुन्छ।
त्यसमा पनि 10% औषधि त कम गुणस्तरको पाइन्छ। औषधिको नियमन गर्ने औषधि व्यवस्था विभाग भने निरीक्षणका लागि जनशक्तिको अभाव देखाउँदै जिम्मेवारीबाट पन्छिँदै आएको छ। वार्षिक चाहिँ हाम्रो 1000 चाहिँ स्याम्पलहरू हामी परीक्षण गर्छौँ, तर त्यो हेर्दाखेरि अलिकति हाम्रो अब उपलब्ध ब्रान्ड अनुसार चाहिँ अलिक कमै हो, करिब 18,000 जस्तो ब्रान्डहरू छ। तर त्यसलाई चाहिँ हामीले कसरी अब बढाउन सकिन्छ भनेर लगाइरहेको छौँ। विशेष गरी साधन स्रोतकै कुराहरू चाहिँ छ अहिलेको अवस्थामा, अलिकति हामीसँग पर्याप्त प्रयोगशालामा चाहिँ नभएको हिसाबमा त्यो पुरानै संरचनामा हाम्रो प्रयोगशाला छ। त्यसले गर्दा अलिकति चाहिँ नियमनको दायरा जुन परीक्षणको दायरालाई चाहिँ हामीले बढाउन सकेको अवस्था चाहिँ छैन। बजारमा उपलब्ध औषधिको तुलनामा निकै कम मात्रै परीक्षण हुने गरेको छ। यति थोरै मात्रामा प्रयोगशाला परीक्षण हुँदा 10% कम गुणस्तरको भेटिन्छन्। यसरी गुणस्तरहीन औषधि बजारमा गएको पाइएपछि परीक्षणलाई तीव्रता दिनुपर्ने हो, तर सरकार गम्भीर देखिँदैन। फलत बजारमा कम गुणस्तरको औषधि बिक्री वितरण भइरहेको छ। गुणस्तरहीन औषधि प्रयोग गर्दा रोग निको त हुँदैन नै, शरीरमा थप नकारात्मक असर पर्ने चिकित्सक बताउँछन्। जस्तो गुणस्तरहीन औषधि हामीले प्रयोग गरेको छौँ भने यसले गर्नुपर्ने असर गर्दैन। जस्तो भनौँ सिटामोल गुणस्तर कम भयो भने सिटामोलले ज्वरो कम गर्नुपर्ने कम गर्दैन, तर यसको साइड इफेक्ट जुन हुन्छ त्यो चाहिँ कम गुणस्तरको औषधिमा अझ बढी हुने सम्भावना भयो, किनभने त्यसमा त जे मोलिकुल हुनुपर्ने त्यो हुँदैन र अरू मोलिकुल हुने भयो। त्यसले गर्दाखेरि चाहिँ प्रति असर गर्ने सम्भावना चाहिँ धेरै हुन्छ। नेपालमा वर्षौनी करिब 70 अर्बको औषधि बिक्री वितरण हुन्छ, जसमध्ये 50% स्वदेशमा उत्पादन हुन्छ भने बाँकी 50% विदेशबाट आयात गरिन्छ। बिरामीले दैनिक प्रयोग गर्ने बजारमा उपलब्ध औषधि कुन गुणस्तरको छ भन्ने समेत थाहा नहुनु र समस्या छ भन्ने थाहा हुँदाहुँदै पनि समाधान दिन नसक्नु सरकारको कमजोरी हो। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले भोलि पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने भएका छन्। राष्ट्रपतिको कार्यालयले उनको शपथका लागि सोमबार दिउँसो 1 बजे विशेष समारोहको आयोजना गर्ने तयारी गरेको राष्ट्रपति विद्यादेवी भण्डारीका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिए। नेपालको संविधानमा राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। नवनिर्वाचित राष्ट्रपति पौडेललाई कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउनेछन्। नेपाली कांग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख पौडेल यही फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित भएका थिए। पौडेलले आजै नेपाली कांग्रेससँगको सम्पूर्ण जिम्मेवारीबाट अलग भएको घोषणा गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सरकारले 5 महिनामा नै सुधारको संकेत देखाउनुपर्ने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाजले आज काठमाडौँमा आयोजना गरेको वर्तमान सरकारको अबको आर्थिक प्राथमिकता विषयक कार्यक्रममा थापाले सरकारले जनताले अपेक्षा गरे अनुसार 5 महिनामा नै सुधारको संकेत देखाउनुपर्ने बताएका हुन्। राजनीतिक अलमलमा समय खेर फाल्ने समय वर्तमान सरकारलाई नरहेको भन्दै थापाले छिटोभन्दा छिटो मन्त्री परिषद विस्तार गरेर सरकार आफ्नो गन्तव्यतर्फ अघि बढ्नुपर्ने धारणा राखे। अबको 5 महिनामा हरेक नागरिकलाई सरकारले कामको अनुभूति गराउन नसके गठबन्धनको कुनै अर्थ नरहने उनले बताएका छन्। उनले आफू प्रधानमन्त्री बन्नका लागि पार्टीको संसदीय दलको नेतामा उठेको र पराजित भइसकेको अवस्थामा मन्त्री बन्ने चाहना नभएको पनि जिकिर गरे। अहिले जहाँ जाँदा पनि कुरा बोलिरहेको हुन्छ, संसदभित्र बाहिर त्यो गठबन्धनको दलमा जाँदाखेरि पनि अनि कतिपय साथीहरूले कहिलेकाहीँ के भन्नुहुन्छ भन्दाखेरि पनि तपाईँ मन्त्री भएर जाने हो भनेर भन्नुहुन्छ। म त मन्त्री होइन, म त महामन्त्री हो नि, म त सत्ता भइरहेको पार्टीको महामन्त्री नै छु नि। मेरो त जिम्मेवारी हो नि, हो मेरो दायित्व हो। अनि तपाईँलाई चलाउन सक्छु भन्ने लाग्दैन भन्नुहुन्छ। मलाई त मन्त्री होइन, म त प्रधानमन्त्री चलाउन सक्छु भन्ने विश्वास गरेको मान्छे हो, बन्छु भनेर लागेको हो। यो सबै अहिले भनेको कुराको एउटा कुरा कुन कुन ठाउँमा काम गर्न सकिन्छ भनेर तयारी गरेको हो, काम गरेको हो। महामन्त्री थापाले प्रधानमन्त्री अर्थतन्त्रप्रति बढी चिन्तित हुनुपर्ने भन्दै अर्थतन्त्र सुधारलाई प्राथमिकतामा राख्नुपर्ने बताएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लेङदेनले वर्तमान सरकारमा सहभागी हुने सोच नरहेको बताएका छन्। आज पार्टी कार्यालय धुमबाराहीमा आयोजित पार्टी प्रवेश कार्यक्रममा लेङदेनले राप्रपाले सरकारलाई प्राथमिकतामा नराखेको र अहिले नै सहभागी हुने सोच पनि नरहेको बताए। उनले वर्तमान सरकारलाई समर्थन गर्ने सम्भावना पनि कम रहेको जिकिर गरे। त्यस्तै उपराष्ट्रपति निर्वाचनमा कसलाई मत दिने भन्ने विषयमा छिट्टै पार्टीले निर्णय गर्ने जानकारी दिए। उपराष्ट्रपतिको सन्दर्भमा हामी छलफल गरेर निष्कर्षमा पुग्छौँ। हामी निर्णयमा त पुगेको छैनौँ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई प्राथमिकतामा राखेको छैन। यसअघि राष्ट्रपतिको निर्वाचन राप्रपाले बहिष्कार गरेको नभई राजनीतिमा क्रियाशील व्यक्तिले राष्ट्रपतिमा उम्मेदवारी दिएकै कारण कसैलाई पनि मत नहालेको उनले स्पष्ट पारे। मध्य पहाडी राजमार्ग अन्तर्गत सिन्धुलीको फिक्कल गाउँपालिका 4 स्थित कोहीभेरमा यात्रुवाहक बस दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। दुर्घटनामा 28 जना घाइते भएका छन्। प्रहरीका अनुसार ओखलढुङ्गाबाट काठमाडौँ जाँदै गरेको बा2 ख 6596 नम्बरको बस दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा 3 पुरुष र 3 महिला रहेका छन्। मृत्यु भएका मध्ये 3 जनाको शनाखत भइसकेको छ। प्रहरीका अनुसार मृतकहरूमा बसका सहचालक ओखलढुङ्गा माने भन्ज्याङ गाउँपालिका 6 का 24 वर्षीय देवबहादुर सार्की, सिद्धिचरण नगरपालिका 3 का 32 वर्षीय पेशल भुजेल, उदयपुर कटारी नगरपालिका 2 की 35 वर्षीय कुमारी क्याप्छाकी मगर रहेका छन्। अन्य 3 जना मृतकको शनाखत हुन सकेको छैन। दुर्घटनामा 1 दर्जन बढी घाइते भएका छन्। घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर रहेको सिन्धुली प्रहरीले जनाएको छ। गम्भीर 3 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। अन्य घाइतेको खुरकोट अस्पतालमा उपचार भइरहेको छ। बसमा करिब 34 जना यात्रु सवार रहेको जनाइएको छ। सिन्धुली प्रहरीका अनुसार सडकको भित्तामा ठोक्किएर बसको दुर्घटना भएको हो। दुर्घटना भएको बस भित्तामा चेपिएर रहेकाले उद्धारमा कठिनाई भएको थियो। मेसिन लगाएर दुर्घटना भएको बसलाई उठाएर घाइतेको उद्धार गरिएको प्रहरीले जनाएको छ। दुर्घटनापछि चालक फरार रहेको प्रहरीले जनाएको छ। बैंकको ब्याज दरलाई एकल अङ्कमा छार्न माग गर्दै उद्योगी व्यवसायीले आन्दोलन गरेका छन्। मुलुकभरका व्यवसायी संघ संस्थाहरू एकीकृत भएर आज काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उनीहरूले बैंक तथा वित्तीय समस्या समाधानको माग गरेका थिए। व्यवसायीहरूले ब्याज दरलाई एकल अङ्कमा छार्नुपर्ने, आधार दरमा प्रिमियम बढीमा 2% हुनुपर्ने, चालु पुँजी निर्देशिका खारेज गरी व्यावहारिक निर्देशिका बनाइनुपर्ने लगायतका माग राखेका छन्। व्यवसायी आन्दोलन संघर्ष समितिका संयोजक नरेश कटवालले व्यवसायीका समस्याका बारेमा पटक पटक राज्यलाई ध्यानाकर्षण गराउँदा पनि सम्बोधन नभएको कारण आन्दोलन गर्नु परेको बताए। मुलुकभरिबाट उद्योगी व्यापारीहरूको जुन खालको एउटा एकीकृत हुँदै गएको छ, यसले एउटा ठुलो आन्दोलन ल्याउँछ। यो सम्बन्धित सरकारले चाहिँ तुरुन्त यसको सम्बोधन गरोस्। होइन भने हामीलाई यसरी चाहिँ लथालिङ्ग रूपमा चाहिँ नै ब्याङ्कहरूले यसरी चाहिँ गर्न पाउँदैन, गरी खान पर्ने स्थिति बन्छ। हामी तुरुन्त चाहिँ अहिले छिटोभन्दा छिटो हामी कार्यक्रम अगाडि बढ्दैछौँ। कटवालले आफूहरूको माग सम्बोधन नभई राष्ट्र बैंक र संसद भवनमा घेराउ गर्ने चेतावनी दिए। व्यवसायीहरूले मौद्रिक नीति परिमार्जनमा समेत जोड दिएका छन्। प्राइम न्यूज अझै जारी छ। हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले लिएको नीतिका कारण मुलुकको आर्थिक समस्या सुधार हुँदै गएको बताएका छन्। आज काठमाडौँमा नेपाल निर्माण व्यवसायी महासंघको 24औं साधारण सभा उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले वैदेशिक मुद्रा सञ्चितमा ह्रास आउँदा मुलुक सङ्कटमा पर्ने खतरा देखिए पनि बाह्य क्षेत्र सन्तुलनमा राख्न सरकारले लिएका नीति सफल भएका कारण आर्थिक सङ्कट टरेको बताएका छन्।
उनले अहिले 10 महिनाभन्दा बढीको वस्तु तथा सेवा आयात धान्य सञ्चित रहेकाले अर्थतन्त्र सङ्कटबाट क्रमशः सुधार उन्मुख रहिरहेको जिकिर गरे। निजी क्षेत्रसँगको सहकार्यमा अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्दै चुनौतीलाई अवसरमा बदल्न सरकार सङ्कल्पबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। अर्थतन्त्रका सूचकहरूमा कसरी सुधार ल्याउने भन्नेतर्फ नै सरकारको ध्यान केन्द्रित छ। अनावश्यक खालका चालु प्रकृतिका खर्च कटौती गर्दै पुँजीगत खर्चलाई तीव्रता दिने सरकारको प्राथमिकता छ। सबभन्दा धेरै पुँजीगत बजेट रहेको भौतिक पूर्वाधार मन्त्रालयलाई खर्च बढाउने, निर्माण व्यवसायहरूका बाँकी रहेका भुक्तानीहरू समयमै भुक्तान गर्ने दिशातर्फ सरकारको ध्यान गएको छ। म यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। निर्माण कार्यको ठेक्का लिने तर काम समयमै सम्पन्न नगर्ने, ठेक्का सम्झौता अनुसारको गुणस्तरीय काम नगर्ने प्रवृत्ति बढेको भन्दै उनले निर्माण व्यवसायलाई जिम्मेवार भएर काम गर्न आग्रह पनि गरे। साताको पहिलो कारोबारको दिन आज शेयर बजार मापक नेप्से 26.80% घटेर 1975.89 बिन्दुमा पुगेको छ। गएको बिहीबार नेप्से 50 अङ्कले बढेको थियो। आइतबार 260 कम्पनीको 1,66,69,31,510 रुपैयाँ बराबरको 47,72,140 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। आज 13 मध्ये सबै उपसमूहको समूहगत परिसूचक पनि ओह्रालो लागेको छ। ब्याङ्किङ समूहको सर्वाधिक 1.71% घटेको छ। आज शुभम हाइड्रो पावर लिमिटेडको शेयर मूल्य सर्वाधिक 9.98% बढेको छ भने गुडविल फाइनान्स लिमिटेड डिभेन्चरको शेयर मूल्य 6.55% घटेको छ। अब स्पोर्ट्स न्यूज। पछिल्ला 10 खेलमध्ये 9 मा जित हासिल गर्दै नेपालले 4 वर्षका लागि एक दिवसीय मान्यता जुगाएको छ। आज युएईलाई कीर्तिमानी जित दर्ता गरेपछि नेपालले एक दिवसीय मान्यता जुगाएको हो। अब बाँकी 2 खेल जित्न सके विश्वकपका लागि छनौट खेल समेत खेल्न पाउनेछ। 4 हप्ता अगाडि नेपाललाई ओडिआई स्टेटस बचाउन निकै कठिन जस्तो देखिएको थियो, तर नेपालले 10 खेलमा 9वटा खेल जितेर ओडिआई स्टेटस बचाएको छ। युएईलाई 177 रनले हराएर नेपालले ओडिआई स्टेटस बचाउन सफल भएको हो। आइसिसी विश्वकप लिग 2 को दौडमा पछि परेको नेपालले एक दिवसीय मान्यता नै गुमाउने सङ्घारबाट अविश्वसनीय पुनरागमन गरेको छ। सन् 2019 देखि सुरु भएको विश्वकप लिग 2 मा नेपालले 24 खेल खेल्दासम्म 18 अङ्क मात्रै जोडेको थियो। त्यसबेलासम्म केवल 8 खेलमा मात्रै जित निकालेको थियो, जसका कारण एक दिवसीय मान्यता जोगाउन र विश्वकपका लागि छनौट खेल खेल्न पाउने सम्भावना ज्यादै न्यून थियो। तर नेपाली टिमले पछिल्ला 10 खेलमा उत्कृष्ट प्रदर्शन गर्दै 9 खेलमा जित हात पार्न सफल भयो। आज युएई विरुद्ध शानदार जित हासिल गर्दै नेपालले आगामी 4 वर्षका लागि एक दिवसीय राष्ट्रको मान्यता जुटाएको छ। साथै एक दिवसीय विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउने सम्भावना पनि नेपालले जीवित राखेको छ। नेपाली टिमका कप्तान रोहित पौडेलले अबको लक्ष्य विश्वकप छनौट रहेको बताएका छन्। एकदम खुसी लागिरहेछ हैन। जहाँदेखि हामी पहिला स्टार्ट गरेदेखि नै यो जर्नी स्टार्ट गरेदेखि नै त्यो प्लानिङ थियो हैन, सबैजनाको बिलिभ पनि थियो हैन। अनि त्यो आज चाहिँ त्यो भयो हैन, कम्प्लिट भयो। बट एट द सेम टाइम 2टा गेम छ, अपर्च्युनिटी छ हामीसँग सिधै वर्ल्ड कप क्वालिफायरमा जानलाई। सो आई थिङ्क हामी सबैजनाले त्यही पुश गर्छौँ नेक्स्ट 2 गेम्सको लागि। नेपालले बाँकी 2 खेल जितेको खण्डमा सोझै विश्वकप छनौट खेल्न पाउनेछ। एक खेलमा पराजित भएमा भने नेपालले प्लेअफ क्वालिफायर खेल्नुपर्ने हुन्छ। युएईले भने नेपालसँगको हारसँगै सोझै ओडिआई मान्यता बचाउने अवसर गुमाएको छ। 2 मध्ये 1 खेल हारेको खण्डमा नेपालले यसै महिना अन्तिममा नामिबियामा हुने क्वालिफायर प्लेअफ खेल्नुपर्ने हुन्छ। प्लेअफमा शीर्ष 2 मा पर्न सके पुनः विश्वकप छनौट खेल्न पाउनेछ। नेपालले एक दिवसीय मान्यता पाएपछि नेपाली मात्र नभई विदेशी क्रिकेट प्रेमी पनि खुसी भएका छन्। नेपाली क्रिकेटलाई निकै माया गर्ने आयरल्यान्डका एन्ड्रयू लेनर्ड, जो आइसिसीका क्रिकेट कमेन्टेटर समेत हुन्, जो टियु मैदानमा निकै खुसी देखिएका थिए। ODI status. Now, how big is this for Nepal in context of today's world cricket? It's absolutely massive. The retention of ODI status isn't just about the funding that it will give, guaranteed funding from the ICC, but also guaranteed fixtures, a minimum of 36 one-day internationals in the next cycle. And retaining that ODI status is huge, but what's more, win 2 more games, off to Zimbabwe automatically as one of the qualifiers.
कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा युएईलाई निरीह पार्दै नेपालले 177 रनको शानदार जित दर्ता गर्दा क्रिकेट हेर्न हजारौं दर्शक गएका थिए। नेपाली क्रिकेटलाई माया गर्ने दर्शकहरूले खेलाडीलाई निकै हौसला दिएका थिए, जसका कारण क्यानले एकजना दर्शकलाई फ्यान कमिटमेन्ट अवार्ड समेत प्रदान गरेको छ। मसँग हुनुहुन्छ ओम कृष्ण भण्डारी, जसलाई क्रिकेट एसोसिएसन नेपालले फ्यान कमिटमेन्ट अवार्ड दिएछ। यो अवार्ड हजुरले कसरी पाउनुभयो र आजको जितले यहाँलाई कति खुसी लागिरहेछ? मलाई त जहिले पनि नेपालको जितले खुसी नै लाग्छ। अब म सधैँभरि मेरो आफ्नो ड्युटी मात्रै गर्ने हो, म जहिले पनि आउने हो, आफ्नो भित्रैदेखि आफू रमाइलो गर्ने, इन्जोय गर्ने हो, शङ्ख बजाउने हो। यो हाम्रो कल्चर हो। स्टेज शङ्ख बजाउँदाखेरि चाहिँ नेगेटिभ इनर्जी सबै कुरो जान्छ, पोजिटिभ भाइब लिएर आउँछ। सबै फ्यान्समा पनि खेलाडीमा पनि सपोर्ट पनि हुन्छ भन्ने हिसाबले लिइरहेको। मलाई गरे जस्तो लाग्यो होला उहाँहरू क्यानको मान्छेहरू सरहरूलाई पनि, त्यही भएर दिनु हो। यो नेपालको ओडिआईमा रनको हिसाबमा सर्वाधिक ठूलो जित हो। यसअघि नेपालको ओडिआईमा सर्वाधिक रनको जित 2021 मा पपुवा न्युगिनी विरुद्ध दोस्रो ओडिआई खेलमा अल अमरेतमा 151 रन थियो। नेपालले उक्त कृतिमान तोडेको हो। नेपालले दिएको 249 रनको लक्ष्य पछ्याएको युएई 22.4 ओभरमा 71 रन बनाउँदै अल आउट भयो। नेपालको बलिङ सामु टिक्न नसकेको युएईका 8 ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। आयान अफजल खानले 33 बल खेल्दा समान 2 चौका र छक्काको मद्दतमा सर्वाधिक 29 रनको योगदान गरे। नेपालका ललित राजवंशीले सर्वाधिक 5 विकेट लिए। उनले 7.5 ओभरमा 2 मेडन राख्दै 20 रन खर्चिएर सर्वाधिक 5 विकेट लिए। अबको अपकमिङ डेजमा पनि हैन यो ओडिआई सिरिजले धेरै इफेक्ट पार्छ जस्तो लाग्छ, किनभने अब गेमहरू हुन्छ हैन, नयाँ चाइल्डहुडबाट हुन्छन्, ग्रासरुटबाट तिनीहरूले एक्सपोजर पाउँछ। अब हामी पनि अब मेबी अब होप कमिङ 2टा गेम जित्यौँ भने हामी ठुलो टिमसँग खेल्छौँ भने हामी त्यहाँ पनि केही लर्न गरेर आउँछौँ र यहाँ हामी एक्सपोज गर्न सक्छौँ केटाहरूलाई। सो त्यसले गर्दा एकदमै इम्पोर्टेन्ट थियो आजको म्याच हाम्रो लागि। सन्दीप लामिछानेले 4 ओभरमा 14 रन खर्चिएर 2 विकेट लिँदा गुलसन झा, सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले समान 1-1 विकेट लिए। नेपालको जितमा सबैतिरबाट साथ पाएको र खेलाडीले निकै मेहनत गरेको प्रशिक्षक मोन्टी देसाईको प्रतिक्रिया छ। Look, unconditional love, that is very powerful. And unconditional love comes from each and every person in this country, who loves this game so much. And then unconditional love, when it's brought for the right cause, for the right purpose, then automatically everyone comes together. Everyone starts looking forward to what they want to build for themselves, individually and for the team. That's all I would say at the moment. For me, it is just unconditional love for the game. जितसँगै नेपाल 36 अङ्क जोडेर अमेरिकालाई पछि पार्दै तालिकाको 4थो स्थानमा उक्लिएको छ। यसअघि 17 अङ्कले अगाडि रहेको अमेरिकालाई पछि पार्दै नेपाल शीर्ष 4 मा उक्लिएको हो। तेस्रो स्थानमा 39 अङ्क सहित रहेको नामिबियालाई पछि पार्दै विश्वकपको ग्लोबल क्वालिफायरमा स्थान बनाउन बाँकी 2 खेल जित्नुपर्ने दबाव नेपाललाई छ। लगातार 2 जित निकालेको नेपालले तेस्रो खेलमा भोलि सोमबार पीएनजीसँग र अन्तिम खेल बिहीबार युएईसँग खेल्नेछ। नेपालले अब बाँकी 2 खेल जिते जिम्बाब्वेमा हुने वर्ल्ड कप क्वालिफायर्सको लागि क्वालिफाई हुनेछ। क्यामेरामा विशाल खड्काका साथ फायज होदा, प्राइम टेलिभिजन, कृतिपुर। शहीद स्मारक डिभिजन लिग फुटबलमा न्युरोड टिम एनआरटी र त्रिभुवन आर्मी क्लबले बराबरी खेलेका छन्। आज च्यासल मैदानमा भएको खेलमा एनआरटी र आर्मीले 3-3 गोलको बराबरी खेलेका हुन्। खेलको 15औं मिनेटमा नवयुगले पेनाल्टीबाट गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 52औं मिनेटमा लाल नुन जामाले गोल गर्दै एनआरटीलाई 1-1 गोलको बराबरीमा ल्याए। 57औं मिनेटमा जिन एन्सर एम्बोमीले पेनाल्टीबाट गोल गर्दा एनआरटी 2-1 ले अघि रह्यो। खेलको 62औं मिनेटमा लाल नुन जामाले व्यक्तिगत दोस्रो गोल गर्दा एनआरटी 3-1 ले अघि रह्यो। तर खेलको 68औं मिनेटमा सुदिल राईले गोल गर्दै आर्मीलाई 3-2 को स्थितिमा ल्याए। खेलको 86औं मिनेटमा दिनेश हेम्जनले फ्री किक मार्फत गोल गर्दै आर्मीलाई 3-3 गोलको बराबरीमा ल्याए। बराबरीसँगै एनआरटीले 3 खेलमा 1 अङ्क जोडेको छ, आर्मीले 3 खेलमा 5 अङ्क जोडेको छ। त्यस्तै एन्फा कम्प्लेक्स दोबाटोमा आइतबार मनाङ मर्स्याङ्दी क्लब र मछिन्द्र फुटबल क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। यस बराबरीसँगै कृतिमानी 8 पटकको च्याम्पियन मनाङले 3 खेलमा 5 अङ्क जोडेको छ। साबिक विजेता मछिन्द्रले भने पहिलो अङ्क जोडेको हो। प्रतियोगिता अन्तर्गत सोमबार हिमालयन शेर्पा र खुमलटार क्लब तथा 3 स्टार र 7 दोबाटो बीच प्रतिस्पर्धा हुनेछ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
द्वन्द्वकालीन मुद्दा बेउतिने त्रासले विभिन्न घटकमा विभाजित माओवादी बीच कार्यगत एकता सफल सैद्धान्तिक भन्दा पनि स्वार्थ प्रेरित प्रयास 3 घटकपछि हटे। उपराष्ट्रपतिमा पुरुष उम्मेदवारी पनि कायमै 4 जना प्रतिस्पर्धामा सत्ता गठबन्धन भित्रका मधेसी दलहरू विभाजित एमाले फुटाउ र राजगरको रणनीतिमा शुक्रबार मतदान। बजारमा गुणस्तरहीन औषधिको बिगबिगी 10% भन्दा बढी गुणस्तर परीक्षणमा विभाग उदासीन जनस्वास्थ्यमा गम्भीर खेलवाड। फ्रान्सेली सिनेटद्वारा पेन्सन सुधार विधेयक पारित अनुमोदनका निम्ति सिनेट र राष्ट्रिय सभामा प्रस्तुत गरिने विधेयकको विरोधमा आज देशभर प्रदर्शन। र विश्वकप लेग 2 मा नेपाल सामु युएई निरीह नेपाल 177 रनले विजयी ललित राजवंशीले लिए 5 विकेट नेपालको एक दिवसीय मान्यता जोगियो। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् सिद्धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।